नमस्कार म मङ्गलेश्वर डोजू सोसियल स्टडिज एन्ड लाइफ स्किलका शिक्षक कि यहाँहरू सबैलाई थाहा हुनुपर्छ यसपालि कक्षा एघारदेखि यो सामाजिक शिक्षा तथा जीवनोपयोगी सिप राखेको छ र थ्योरीमा पचहत्तर र प्र्याक्टिकलमा पच्चिस मार्क दिएको छ र सेकेन्डरी ग्रेड लेभलको जुन किसिमको सेकेन्ड टर्मियल एक्जामिनेसन सम्पन्न भएको छ दुई हजार सतहत्तर सालमा र यो कपीमा राम्रा विद्यार्थीहरूले पनि कसरी यो परीक्षामा चुक्छन् अर्थ अर्थात् भनौँ न गल्ती गर्छन् भन्ने कुराहरू अहिले हामी चर्चा गर्ने क्रममा छौँ भन्नुपर्छ कि तपाईँ र म मिलेर आजको यो विषयवस्तुमाथि हामी के समस्याहरू छन् भने हामी यो उपकाउन सक्छौँ यसरी कि प्रश्न नम्बर बाइसमा रहेको छ एक देशमा भएको परिवर्तनको प्रभाव अरू देशमा पनि पर्दछ भन्ने सन्दर्भलाई उदाहरणसहित प्रस्तुत गर्नुहोस् कि यो सम्बन्ध अथवा यो प्रश्न हामी लोकतन्त्र भन्ने एउटा पात छ त्यहाँबाट आएको देखिन्छ र यो आ उत्तर कसरी लेखिएको छ भन्दा पनि कहाँनिर गल्ती भएका छन् कसरी जानुपर्छ भने पक्षमा कुरा गर्दाखेरि समुचीन हुनेछ त्यसकारण यसरी राम्रो ह्यान्डराइटिङमा पनि लेख्ने विद्यार्थीले पनि कसरी गल्ती गर्दा रहेछ त हेरौँ है त प्रश्न नम्बर उन्नाइसमा तलको घटनालाई समय रेखामा देखाउनुहोस् छ भने प्रश्न नम्बर अठारमा तल दिएको तथ्याङ्कलाई रेखाचित्रमा देखाउनुहोस् भनेर सभाना क्षेत्रको अधुवार्षिक वर्षाको बारे प्रश्न रहेको छ यो विद्यार्थीले समय रेखा लेख्ने बेलामा यतापट्टि यो बायाँ साहित्य र लाइन छोएको देखिन्छ र स्केल पनि तल राखिएको देखिन्छ त्यसकारण पाँच अङ्कमध्ये चार अङ्क मात्र हासिल गरेको छ यो विद्यार्थीले भने यता प्रश्न नम्बर अठारमा रेखाचित्र सभाना हुनुपर्ने यो प्रश्नमा प्रश्नपत्रमा नै समाना लेखेको कारणले गर्दाखेरि एक किसिमको दोधारमा परेको हुनुपर्छ विद्यार्थी सभाना नै हो त्यो तर समाना लेखेछ र यसमा पनि उता हाम्रो प्रश्न नम्बर उन्नाइसमा जस्तै प्रश्न नम्बर अठारमा पनि यता बयाँ बायाँपति यो मार्जिनमै छोएको देखिन्छ यसरी रेखाचित्र समय रेखा, रेखा लेख्ने बेलामा मार्जिनमा छु चु, छुनु हुँदैन र स्केल पनि बक्समा हुनुपर्छ यो समय रेखा र रेखाचित्र डुबमा बक्समा छैन त्यसकारण पाँचमा चार अङ्क मात्र दिएको छ प्रश्न एक्काइसमा के भनिएको छ भन्दाखेरि अथवाको तल पहाडी प्रदेशको भौगोलिक जनसाङ्ख्यिक आर्थिक सामाजिक तथा सांस्कृतिक अवस्थाहरू उल्लेख गर्नुहोस् भनिएको छ यो प्रश्नको उत्तर लेख्ने सम्बन्धमा यति राम्रो ह्यान्डराइटिङ हुँदाहुँदै पनि यता बायाँपत्ती नेपालको बारे परिभाषा दिएको छ त्यसै गरी हिमालको बारे लेखिएको छ र हुँदाहुँदा यता दाइ दाइनेपत्ती मात्र पहाडी प्रदेशको मात्र व्याख्या गरेको पाइन्छ त्यसकारण आठ अङ्कमा चार दशमलव पाँच अङ्क मात्र यसमा दिएको छ मतलब यसको अर्थ हामीले के बुझ्नु पऱ्यो भन्दा चाहिने भन्दा बढी लेख्नु हुँदैन र चाहिने थोरै मात्र भएको कारणले आठ अङ्कमा चार दशमलव पाँच अङ्क मात्र यसमा दिएको छ तेह्र नम्बरमा सूचना र सञ्चार प्रविधिका फाइदाहरू समावेश गरी आफ्नो साथीलाई चिठी लेख्नुहोस् यो प्रश्नमा यो विद्यार्थीले तेह्र नम्बर यतापट्टि हामी देख्न सक्छौँ दाहिनेपति कि बाह्र नम्बर यतापट्टि बाहिनेपतिमा पाँच अङ्कमा चार अङ्क हासिल गर्ने विद्यार्थीले चिठीमा जम्मा एक अनुच्छेद मात्र दिएको पाइन्छ त्यसकारण चिठीमा हुनुपर्ने विभिन्न तत्त्वहरू त छन् तर चिठीको मुख्य भाग नै एक अनुच्छेदमा भएको कारणले तिन दशमलव पाँच अङ्क मात्र दिएको छ अर्थात् यसको एन्सरको भोल्युम यसमा पुगेको पाइँदैन प्रश्न नम्बर एक्काइसमा आफू बसेको ठाउँ वा जन्मेको ठाउँलाई चिनाउने विशेषताहरू समेटेर मेरो ठाउँ मेरो गौरव वा यस्तै शीर्षकमा एक पोस्टर तयार पार्नुहोस् भनेर प्रश्न दिएको छ अर्थात् मेरो ठाउँ मेरो गौरव विषयमा एउटा पोस्टर तयार गर्नु तर यहाँ विद्यार्थीले शीर्षक त लेखेको छ मेरो ठाउँ मेरो गौरव तर ठाउँको नाम दिएको छैन ना। आठ अङ्कमा चार अङ्क दिएको छ यसमा कुन ठाउँको हो यो पहिचान गर्न गाह्रो छ त्यसो त यो यसन्डियो एक किसिमबाट भनौँ लिङ्गो भएको कारणले भक्तपुरको जस्तो देखिन्छ र यतापट्टि दाहिनेपट्टि प्रश्न नम्बर सत्रमा एउटा संवादमा शीर्षक नभएको कारणले गर्दाखेरि एक अङ्क काटिएको छ किनकि पाँचमा पाँच दिन पनि मिलेन एक त यसमा शीर्षक पनि छैन यही पोस्टरकै सम्बन्धमा प्रश्न नम्बर एक्काइसमा पनि एउटा चित्र दिएको छ त्यसपछि एउटा मन्दिर दिएको छ पाँच तलै मन्दिर नेतापोल मन्दिर त्यसपछि पहाड देखाएको छ त्यो त त्यति स्पष्ट भएन त्यस कारण थ्री पोइन्ट फाइभ तिमी जस्तो पाँच र अक्षर सफा गर्नुहोस् भनेर मैले यहाँ सुझाव पनि दिएको छु कि अक्षर कति सफा छ कति काटेको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ एकजना विद्यार्थी यहाँ रेखाचित्र लाइन लाइनग्राफ लेख्नुपर्नेमा बारग्राफ लेखेको हामीले पायौँ र त्यो पनि सबै पेन्सिलले रहेछ अनि समय रेखामा पनि सबै पेन्सिलले कोरेको त्यसपछि स्केल पनि राम्रै नमिलेको ले यो कारणले दुई अङ्क मात्र दिएको छ यो एन्सरसिटको कुरा गर्नुपर्दा अघि पनि मैले भनिसकेँ प्रश्न नम्बर एक्काइसमा पस्तर लेख्नुपर्ने ठाउँमा एकजना विद्यार्थीले पोस्टर पनि लेखेको छ व्याख्या पनि गरिएको छ भनेपछि यो गम्भीर त्रुटि हामीले भन्नुपर्छ किन भन्दाखेरि चाहिने हामीले पोस्टर मात्र हो पोस्टर पनि अपूर्ण छ त्यस कारण थोरै मात्र अङ्क दिएको छ र फेरि गल्तीकै कुरा गर्नु पर्दाखेरि प्रश्न नम्बर तेह्रमा एकजना यहाँ विद्यार्थीले निलो र कालो इङ्क मसिन लेखेको पाइन्छ यसरी लेख्न हुँदैन एक्जाममा र यसरी बाध्यतावास लेख्नुपर्ने अवस्था भए पनि यहाँ भनौँ न इक्जाममा गार्ड बस्ने इन्भिजिलेटरसित पर्मिसन अनुमति लिएर मात्र यो गर्नुपर्ने देखिन्छ र यो गर्नु पनि पर्छ भर्खर मात्र हामीले कुरा गऱ्यौँ पोस्टरको बारे पोस्टर लेख्नुपर्ने ठाउँमा प्रश्न नै नबुझिकन यता मेरो ठाउँ मेरो गौरव भनेर यहाँ तिनवटा अनुच्छेद दिएर लामो प्रश्नको लामो उत्तर दिने जुन यहाँ दिइ दिएको छ र यो यसबाट पनि आतङ्क घाटा भएको छ फेरि पनि हामी यहाँ समय रेखाको कुरा गरौँ प्रश्न नम्बर अठारमा सभाना क्षेत्रको अर्धवार्षिक वर्षा वर्षा बनेको छ स्केल लिएको छैन सबै पेन्सिल मात्र प्रयोग गरेको छ त्यसकारण अङ्क यहाँ त्यति दिएको छैन भने प्रश्न नम्बर उन्नाइसमा औद्योगिक क्रान्तिका आविष्कारको घटनाको समय रेखा जहिले पनि हामीले समय रेखामा अन्डरलाइन गर्नुपर्छ र जुन किसिमबाट मैले यहाँ रातो पेनले साल र खतना दिएको छु मैले साल र खतना पनि यहाँ लेख्न छुटेको छ स्केल पनि बक्समा छैन फेरि स्केल पनि यहाँ दुईवटा लाइनमा लेखिएको छ त्यसकारण कारण थ्री पोइन्ट फाइभ थ्रीवटासम्म ल पाँच अङ्क मात्र दिएको छ विद्यालय स्तरमा नै हामीले सिक्ने विशेष गरी यो बेसिक लेभलमा नै सिक्ने रेखाचित्र भनिएको छ तर यतापट्टि बारग्राफ दिएको छ यसमा कि अघि पनि हामीले कुरा गऱ्यौँ समय रेखा यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ फेरि यहाँ अङ्ग्रेजी शब्द प्रयोग गरेको छ बायाँपति मार्जिन नागेर यहाँ प्रस्तुत गरिएको छ समय रेखा लेखेको छ भने फेरि लामो प्रश्नको लामो उत्तरमा पनि यता भनौँ प्रश्न नम्बर बिसमा पनि एक पेज पनि लेखिएको छैन तनावको सम्बन्धमा हो र त्यसकारण आठ अङ्कमध्ये चार अङ्क मात्र दिएको छ फेरि एकजना विद्यार्थीले यहाँ समय रेखामा पनि स्केल पेन्सिलले लेखेको पाइन्छ हुँदा हुँदा पत्र लेखनमा समेत ठेगाना नलेखि नलेखिकन यहाँ उत्तर लेखेको हामी पाउँछौँ प्रश्न नम्बर सोह्रमा मानवको जैविकीय उद्विकासको छोटो परिचय दिनुहोस् भन्ने प्रश्न रहेको छ तर विद्यार्थीले यता प्रश्नको उत्तर त लेखेको छ यसरी प्रश्नको उत्तर लेख्ने बेलामा सिङ्गो एक पेज नै अनुच्छेद नबनाउँदाखेरि उचित देखिन्छ र यता फेरि नेपालीबाट लेखिसकेपछि कि सोसियल स्टडिज सामाजिक शिक्षा तथा जीवनोपयोगी शिक्षा पढ्ने बेलामा नेपालीमै पढाउनु पर्छ भनेर हामीले जुन किसिमबाट निर्देशन आएको छ यसरी नै पढ्नुपर्छ लेख्नु पनि पर्छ तर यो प्रश्न सोह्र नम्बरमा अङ्ग्रेजी शब्द थुप्रै हामी पाउँछौँ यसरी प्रयोग गर्न पाउँदैन फातफुत्त प्रयोग गरिने अर्को कुरा हो यसरी यो स्टोन एज एनिमल रियरिङ एज एग्रिकल्चरल एज इन्डस्ट्रियल एज मोडर्न एज पोस्ट मोडर्न एज भनेर लेख्न पाउँदैन किन हामीले नेपाली भाषामै हामीले लेख्नुपर्छ भन्दा हामी नेपाली हौँ र नेपाल बुझ्नको लागि नै यो सामाजिक शिक्षा तथा जीवनोपयोगी शिक्षा हामीले पढ्नु परेको हो भन्दै आजलाई प्रश्नको उत्तर कसरी लेख्ने भन्दा पनि कसरी लेख्दा रहेछन् विद्यार्थीहरू कहाँ क कति गल्तीहरू हुन्छन् भन्ने कुरामा तपाईँले केही सिकेको हुनुपर्छ भन्दै आजको लागि यति नै र यो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला लाइक गर्नुहोला कमेन्ट पनि गर्नुहोला र सेयर पनि गर्नुहोला र आगामी परीक्षा पनि परीक्षाको लागि पनि व्यस्तप्लक शुभेच्छा प्रकट गर्दै आजलाई यति नै हस्त धेरै धेरै धन्यवाद